नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। नेपालमा थप 53 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सोमबार बाँकेमा 47 जना सहित देशका विभिन्न भागमा कोरोना भाइरसका 53 जना नयाँ संक्रमित भेटिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयद्वारा आयोजित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर विकास देवकोटाले भेरी अस्पतालको प्रयोगशालामा गरिएको पीसीआर परीक्षणबाट बाँकेका 47 पुरुष र 1 महिलामा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। त्यस्तै धुलीखेल अस्पतालमा गरिएको परीक्षणबाट 4 जनामा संक्रमण देखिएको छ। उनीहरू धनुषा, रौतहट, दाङ र धादिङका पुरुष रहेको प्रवक्ता डाक्टर देवकोटाले बताउनुभयो। विराटनगरमा गरिएको परीक्षणबाट मोरङमा 1 पुरुष र भैरहवाको प्रयोगशालामा गुल्मीका 41 वर्षीय 1 पुरुषमा संक्रमण पुष्टि भएको छ। सोमबार संक्रमित पुष्टि हुनेहरू 18 देखि 47 वर्षसम्मका पुरुष रहेको मन्त्रालयका प्रवक्ता देवकोटाले जानकारी दिनुभयो। सिन्धुपाल्चोक निवासी सुत्केरी महिलाको कोभिड-19 पोजिटिभ हुँदा मृत्यु भएको थप कन्ट्याक्ट ट्रेसिङ उहाँको कन्ट्याक्टमा रहेका व्यक्तिहरूको भइ नै रहेको छ। यसै क्रममा डिपार्टमेन्ट अफ कम्युनिटी मेडिसिन र सेन्ट्रल डिपार्टमेन्ट अफ पब्लिक हेल्थ टिचिङ हस्पिटलद्वारा आज 170 जनाको तहाँ नमुना सङ्कलन भइरहेको छ र अन्य स्थानमा पनि यो सम्बन्धी कन्ट्याक्ट ट्रेसिङ र स्वाबहरू नमुना सङ्कलन भइरहेको छ। संक्रमित व्यक्तिहरूको बारेमा विवरण दिन चाहन्छु। आज बाँके जिल्लामा 46 जना पुरुषहरू र 1 जना महिला गरी कुल 47 जना पोजिटिभ कोभिड-19 पोजिटिभ पहिचान भएको छ। यो भेरी अस्पतालको प्रयोगशालामा परीक्षण गर्दा पोजिटिभ पाइएको हो। त्यसैगरी मोरङ विराटनगर स्थित प्रादेशिक प्रयोगशालामा मोरङका 1 जना पुरुष, त्यसैगरी भैरहवाको प्रयोगशालामा गुल्मीका 41 वर्षीय पुरुष, त्यसैगरी धुलीखेल अस्पतालको प्रयोगशालामा धनुषाका 1 जना, रौतहटका 1 जना, दाङका 1 जना र धादिङका 1 जना गरी जम्मा 4 जना पुरुषहरू थप कोभिड-19 पोजिटिभ देखिनु भएको छ। उहाँहरू सबै 18 वर्षदेखि 46 वर्ष उमेर समूहका हुनुहुन्छ। पोजिटिभ देखिएका सबै व्यक्तिहरूको स्थायी ठेगाना र उहाँहरूको हालको ठेगाना अनुसारको कन्ट्याक्ट ट्रेसिङ गर्ने काम हाम्रो स्वास्थ्य सेवा विभाग, एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट भइरहेको छ। यसरी कुल संक्रमितको संख्या 357 पुगेको छ, जसमध्ये पुरुष 298 जना र महिला 59 जना हुनुहुन्छ। हालसम्म 36 जना निको भएर घर फर्किनु भएको जानकारी हामीलाई प्राप्त भएको छ। यसरी कुल संक्रमित व्यक्तिहरूको स्थायी ठेगाना रहेको जिल्लाको संख्या 31 पुगेको छ। सो अनुसार प्रदेश नम्बर 1 मा 40, प्रदेश नम्बर 2 मा 132, बागमती प्रदेशमा 18 1 मृत्युसहित, गण्डकी प्रदेशमा 3, प्रदेश नम्बर 5 मा 159 1 मृत्युसहित र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी कुल 357 जना हालसम्म संक्रमित हुनुहुन्छ। संक्रमितको संख्या हेर्दा फागुन मसान्तसम्म 1 जना, चैत मसान्तसम्म 12 जना, वैशाख मसान्तसम्म 219 जना रहनु भएकोमा हालसम्म 357 जना हुनुहुन्छ। हालसम्मका कुल 357 जना संक्रमित मध्ये 298 जना पुरुष छन् भने 59 जना महिला छन्। यसअघि सोमबारै बिहान रौतहटमा 7 पुरुष र 1 महिला तथा बारामा 1 पुरुष गरी 9 जनामा संक्रमण पुष्टि भएको थियो। संक्रमित मध्ये हालसम्म 36 जना निको भएर गएका छन् भने 2 जनाको मृत्यु भएको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउन जारी रहेको छ। नेपालमा कोरोना संक्रमितको संख्या बढ्दै गएको र 2 जनाको मृत्यु भएपछि आइतबारबाट लकडाउनलाई कडाई गरिएको छ, जसका कारण सडक थप सुनसान बनेको छ।
सरकारले पटक पटक थप गर्दै लकडाउनलाई ज्येष्ठ 20 गतेसम्म पुर्याएको छ। सर्वसाधारणले नेपाली सेनाको पोसाक लगाएर सवारी चलाउन थालेको पाइएपछि राजधानीका 4 स्थान बानेश्वर, महाराजगञ्ज, कालीमाटी र थापाथलीमा सैनिक प्रहरीले चेकिङ सुरु गरेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका नेता भीम रावलले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी चोर बाटोबाट पारित गर्न खोजिएको आरोप लगाउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकको नीति तथा कार्यक्रममाथिको छलफलको क्रममा बोल्दै नेता रावलले राष्ट्रहित विपरीतको एमसीसी सम्झौता चोर बाटोबाट पारित गर्न खोजिएको बताउनु भएको हो। नेता रावलले राष्ट्रिय स्वाधीनताको रक्षाको लागि सरकारले नेपालको सम्पूर्ण भूभाग सहितको नक्सा सार्वजनिक गर्ने कुरा स्वागत योग्य रहेको बताउनुभयो। अरू पछाडिको ढोकाबाट आउनु खोजे जस्तो मलाई अनुभूत भएको छ। एकजना नेताले यहाँ भन्नुभयो यो पारित गर्नुपर्छ, यसमा छिटो गर्नुपर्छ। नेपाली काङ्ग्रेसका नेताले उहाँले महाकाली सन्धिमा पनि त्यस्तै कुरा गर्नुभएको थियो। आज महाकाली सन्धिको पुनरावलोकन हुनुपर्छ 10-10 वर्षमा भन्ने कुरा भएको थियो, तर त्यसको न पुनरावलोकन भयो न कार्यान्वयन भयो। त्यसैले यो मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्बन्धी जुन कुरा यहाँ परेको छ, मैले आशा गर्छु यो पक्कै पनि त्यो सम्झौता अन्तर्गतको अङ्ग हुने छैन। यदि त्यो भयो भने त्यो राष्ट्रहित विपरीत हुनेछ, त्यो नेपाली जनताले आवाज उठाउँदै कुराको विपरीत हुनेछ र एउटा स्वाधीन स्वतन्त्र देशको त्यो हैसियतमा आँच पुर्याउने कुनै पनि सम्झौता कुनै पनि पैसामा त्यो साट्न सकिँदैन। र त्यस्तै गरेर एउटा अन्तर्देशीय उद्योग धन्दा खोल्ने भन्ने कुरा पनि मैले त्यहाँ देखेँ। मैले नेपालको कानुनको अध्ययन गर्दा त्यो कुन कानुन अन्तर्गत कसरी दुईटा देश संलग्न भएर हामीले एउटा औद्योगिक क्षेत्रको यहाँ खोल्छौँ त्यो कुरा मैले कहीँ पनि पाइनँ। यस्ता अलिकति यस्तो अप्ठ्यारो बेलामा, यस्तो चुनौती भइरहेको बेलामा यस्ता अस्पष्ट कुराहरूलाई अगाडि सार्दा त्यसले देशमा र जनतामा अलिकति भ्रम सिर्जना गर्छ। यी कुराहरू बजेट प्रस्तुत हुने बेलामा स्पष्ट हुनेछन् भन्ने मैले आशा गरेको छु। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद शशाङ्क कोइरालाले नीति तथा कार्यक्रमले कोरोना नियन्त्रणको प्राथमिकता दिएको बताए पनि खास कार्ययोजना आउन नसकेको बताउनुभयो। न्यून आय भएका नागरिकलाई राहत दिने योजना ल्याउन नसकेको भन्दै उहाँले राहत वितरणलाई थप प्रभावकारी बनाउन स्थानीय सरकारको भूमिकालाई सबल बनाउनु पर्नेमा जोड दिनुभयो। महोदय, नीति तथा कार्यक्रम सरकारले सुशासन, शान्ति र सुरक्षा कायम गरेको भ्रष्टाचार विरुद्ध कारबाहीलाई तीव्रता दिएको भनिएको छ, तर महासङ्कटको यस्ता अवस्थामा समेत सरकार संवेदनशील नभएर भ्रष्टाचारमा लिप्त भएको कुरा त औषधि उपकरण ल्याउने दिएको ठेक्काको खरिद प्रक्रियामा अनियमितता भएको र प्रक्रिया रद्द भएकोबाटै प्रष्ट छ। यति काण्ड, सिक्युरिटी प्रेस खरिद काण्ड तथा संसद अपहरण जस्ता काण्डहरू छताछुल्ल छन्। सभामुख महोदय, भोकमरी आउन नदिन कृषि क्षेत्रमा ठुलो लगानी गर्दै तत्कालीन कृषिका लागि बिउ, बीज र मलको उचित व्यवस्थापन गर्नुपर्दछ। 70% जनता कृषि पेसामा निर्भर छ। यो देशको राष्ट्रमा 38% योगदान भनेको कृषिको रहेको छ। सरकारले नै कृषिको कहिले प्राथमिकता परेको छैन। कृषि उत्पादन गर्न सहुलियत, ऋण र अनुदानको आवश्यक छ। उन्नत बिउ र बिजन, मल, खाद र किसानले मुख्य मूल्य निर्धारण गर्ने, सरकारले खरिद गर्नुपर्ने उत्पादनको वस्तुहरूको उचित व्यवस्थापन गर्न आवश्यक छ। सभामुख महोदय, चावल, दाल, फलफुल, तरकारी अरबौं खरबौं रुपियाँको हामी भारतबाट नेपाल आयात भइरहेको छ र हामीले देशलाई कहिले आत्मनिर्भर बनाउने हो। यसको मुख्य कारणहरू के छ सभामुख महोदय? यो देशमा होइन जग्गाको होइन, वैज्ञानिक भूनीति अपनाउनु पर्दछ, औद्योगिकरण र व्यवसायीकरण गर्नुपर्छ सभामुख महोदय, प्राविधिक साधनहरू गर्नुपर्दछ। राप्रपाका सांसद राजेन्द्र प्रसाद लिङदेनले रोजगारी सिर्जना गर्ने योजना नीति तथा कार्यक्रममा आउन नसकेको बताउँदै अनुत्पादक र फजुल खर्च नियन्त्रण गर्नेतर्फ ध्यान दिन सरकारसँग आग्रह गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टीका सांसद कृष्ण कुमार श्रेष्ठले आफूमाथि लागेको अपहरणको आरोप प्रमाणित भए जस्तोसुकै कारबाही भोग्न तयार रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उहाँले आफूमाथि पूर्वाग्रहका आधारमा आरोप लगाएको बताउनुभयो।
सांसद श्रेष्ठ लगायतमाथि सांसद अपहरणको आरोप लागेको छ। सभामुख महोदय, केही हप्ता अगाडि यहाँ सांसद अपहरणका कुराहरू आएर म लगायत माननीय महेश बस्नेत समेतको चरित्र हत्या गर्ने काम जुन भयो र सम्पूर्ण मान्यजीहरूलाई साक्षी राखेर भन्न चाहन्छु, यदि अपहरणको आरोप लगाउनेहरूलाई म चुनौती दिन चाहन्छु। यदि प्रमाणित भयो भने सबै मान्यजीहरूको अगाडि म झुन्निएर मर्न तयार छु। के हामीलाई आरोप लगाउने डाक्टरहरू पनि झुन्डिन तयार छन्। सरकारको नीति तथा कार्यक्रमबारे आफ्नो धारणा राख्दै गर्दा इतिहासमै पहिलो पटक सम्माननीय राष्ट्रपतिज्यूबाट सरकारका नीति तथा कार्यक्रम सदन समक्ष प्रस्तुत गर्ने क्रममा स्पष्ट ढङ्गले राष्ट्रिय स्वाधीनताको विषयमा उल्लेख हुनु गौरवको कुरा हो। लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको भूमि भएको स्पष्ट पार्दै छुटेको भूमि सहित नेपालको नक्सा जारी गर्ने कुरा उल्लेख हुनुले आम नेपालीलाई खुसी तुल्याएको छ। कांग्रेसकै सांसद प्रकाश मान सिंहले भ्रष्टाचारप्रति शून्य सहनशीलता नारामै सीमित भएको आरोप लगाउँदै अनियमितता गर्नेमाथि सरकारले कारबाही गर्न नसकेको गुनासो गर्नुभयो। मुलुकको अर्थतन्त्र नकारात्मक दिशामा गएको भन्दै उहाँले अर्थतन्त्रलाई सही बाटोमा हिँडाउने खालको बजेट ल्याउन सरकारलाई सुझाव दिनुभयो। भ्रष्टाचार चाहिँ गर्न दिन्न, सहन्न, म चाहिँ कारबाही गर्छु भन्नेलाई यो त कस्तो भन्दादेखि सबैले हाँस उद्धो लाग्दो भइसक्यो। यो त अब अहिले यो चाहिँ यो सरकार आएदेखिको यो चाहिँ भनौँ न, अब चाहिँ कोरोना लागिसकेपछि यो स्वास्थ्य सामग्रीको खरिद काण्डदेखि लिएर, यो चाहिँ बालुवाटार जमिन काण्डदेखि लिएर, यो चाहिँ सेक्युरिटी प्रिन्टिङ प्रेसको काण्डदेखि लिएर कति काण्ड, यो काण्डै काण्ड गर्ने हो भने त मेरो समय नै जाने भयो यहाँ सभामुख। यो चाहिँ कस्तो हो भन्दाखेरि आफ्नो कमजोरीलाई चाहिँ ढाक्नको लागि, ढाकछोप गर्नको लागि एउटा गल्तीलाई यो हजारवटा चाहिँ गल्ती गर्दैमा त छोपिने त होइन नि त। त्यो कारणले गर्दाखेरि यो सरकारको पूर्ण असफलताको चाहिँ यो चाहिँ नीति र कार्यक्रम यसपटक चाहिँ आएको चाहिँ छ। सभामुख महोदय, यो खास गरेर यो चाहिँ जुन अहिले चाहिँ यो कोरोना भाइरसको बारेमा यो चाहिँ जुन यसलाई चाहिँ रोकथाम नियन्त्रण गर्नुको लागि, उपचार गर्नुको लागि जुन कमिटीहरू चाहिँ बनेको छ, यो चाहिँ अहिले चाहिँ भर्खरै हामी चाहिँ समाचारमा पढ्यौँ। हिजै मात्रै चाहिँ अब कालीमाटीमा जुन कि यो चाहिँ जुन घनश्याम झालाई चाहिँ आफ्नो श्रीमती बिरामी भएर ब्लड लिन गइरहेकोलाई यो चाहिँ नेपाली सेनाले अब यो चाहिँ के हामीले चाहिँ छुटाउनु पर्यो। यो सरकारले के गर्न खोजेको यो? त्यस्तै सांसद विनोद चौधरीले कोरोना महामारीको अहिलेको समयमा बाँच्नु र बचाउनु नै सरकारको मुख्य प्राथमिकता हुनुपर्ने बताउनुभयो। जब मार्केटमा इन्भल्भ गर्नका लागि कृषि क्षेत्रलाई प्राथमिकताका साथ अगाडि उभ्याइएको छ। म पनि त्यसको पक्षधर हुँ। साँच्चीकै कृषि क्षेत्रलाई यदि सम्भाव्य बनाउन सकियो भने भारत र चीनबाट आयात हुने तरकारी र फलफुलसँग प्रतिस्पर्धा गर्न योग्य बनाउन सकियो भने एउटा सामुदायिक वनको एउटा सफल प्रयोग जसको उदाहरण विश्वले नेपाललाई देखाएर दिन्छ, त्यो टाइपको वातावरण बनाउन सकियो भने यसले एउटा काँचुली फेर्न सक्छ। तर यथार्थ के हो भने नेपालको कृषि उत्पादन भारत र चाइनाको प्रतिस्पर्धामा 30% भन्दा पनि बढी महँगो पर्दछ। हाम्रो कृषि, हाम्रो चाहिँ खेतको साइज, हाम्रो कस्ट अफ प्रोडक्सन, सरकारले ती नगण्य चाहिँ इरिगेसनका पम्पमा फर्टिलाइजर्समा दिने सब्सिडीले यो ठुलो चाहिँ कस्टको खाडललाई पुर्न सक्दैन। 30% भन्दा बढ्ता कस्टको डिफरेन्स जापान र अमेरिका जस्ता मुलुकले समेत आफ्ना कृषकहरूलाई र कृषि क्षेत्रलाई खुला हृदयले त्यसलाई प्रतिस्पर्धामा उतार्नका लागि अर्काको बजार बन्द गर्नुदेखि लिएर आफ्नो क्षेत्रमा ठुलो आवश्यक स्तरको सब्सिडी दिने कुरा दिने गर्दछन्। हामी त्यसबाट लाज मान्छौँ, त्यसबाट पछि हट्ने प्रयास गर्छौँ। म आग्रह गर्न चाहन्छु, म माग गर्न चाहन्छु कि यो पालि कृषिको क्षेत्रलाई, यो सम्पूर्ण युवालाई चाहिँ नि काममा लगाउनका लागि पुँजी र प्रविधिका साथसाथ भारत र चाइनासँग निर्बाध रूपमा आयात हुने वस्तुका साथ प्रतिस्पर्धा गर्न योग्य बनाउनका लागि वाञ्छित रूपमा उत्पादनसँग जोडेर ठुलो तादादको सब्सिडीको व्यवस्था गरियोस् ताकि यो क्षेत्रमा एउटा नयाँ क्रान्ति आउन सकोस्। सामुदायिक वनको अवधारणाले सृजना गरेको परिस्थिति फेरि पनि दोहोरिन सकोस्।
राजपाका सांसद शरद सिंह भण्डारीले नीति तथा कार्यक्रमले कोभिड-19 महामारीको रोकथाम र यसबाट पर्ने असर न्यूनीकरण गर्न आवश्यक काम गर्न नसक्ने भन्दै महामारीले पार्ने प्रभावको क्षेत्रको बारेमा छलफल गर्न आवश्यक रहेको बताउनुभयो। नेपालका दिवेश पोखरेल अमेरिकाको चर्चित गायन प्रतियोगिता अमेरिकन आइडलको 18औं संस्करणको उपविजेता हुनुभएको छ। उहाँ केही समय अघि उत्कृष्ट 5 मा पर्नुभएको घोषणा गरिएको थियो। अमेरिकाको कन्सास राज्यको विचिटा शहरमा बस्दै आउनुभएका 22 वर्षीय दिवेशले अमेरिकन आइडलमा आर्थर गन नामले प्रतिस्पर्धा गर्नुभएको हो। कुनै पनि नेपालीले यस किसिमको विश्व चर्चित रियालिटी सोमा यसअघि सो उपाधि पाएका छैनन्। अन्तिम प्रस्तुतिमा 2 वटा गीत गाउनु पर्नेमा दिवेशले आई डोन्ट वान्ट टु बी बोलको गीत गाउनु भएको थियो। कोभिड-19 को संक्रमण बढ्दो क्रममा रहेको वर्तमान अवस्थामा यसबाट सुरक्षित हुनका लागि स्वास्थ्य सम्बन्धी सुरक्षा सतर्कता अपनाउन गृह मन्त्रालयले सबैमा अनुरोध गरेको छ। यस कठिन क्षणमा अग्रपंक्तिमा रही खटिरहेका स्वास्थ्य कर्मीहरूलाई घरबाट निकाल्ने, विभिन्न किसिमका दबाव दिने, आवागमनका क्रममा दुर्व्यवहार गर्ने, कानून विपरीतको कार्य गरी मनोबल गिराउने काम भइरहेको भन्दै मन्त्रालयले स्वास्थ्य कर्मीको मनोबल गिराउन काम नगर्न समेत भनेको छ। स्थानीय केही व्यक्तिहरूबाट स्वास्थ्य सुरक्षा सतर्कताको नाममा बाटो बन्द गर्ने, टोल प्रवेशमा निषेध गर्ने, आवागमनमा पनि बाधा पुर्याउने, घर भाडामा बसिरहेका व्यक्तिहरूलाई बिना कारण निकाल्ने लगायतका अमानवीय कार्य भएको प्रति गृह मन्त्रालयले गम्भीर ध्यानकर्षण भएको जनाएको छ। नेपाल सरकारको निर्णयले संक्रामक रोग ऐन 2020 को दफा 2 बमोजिम जारी गरेको बन्दाबन्दीको आदेशको कार्यान्वयन गर्न सबै प्रमुख जिल्ला अधिकारीहरूलाई मुकरर गरेको र जारी आदेशको अपहेलना गर्ने वा काममा बाधा पुर्याउने जुनसुकै व्यक्तिलाई पनि सोही कानून बमोजिम सजाय हुने मन्त्रालयले जनाएको छ। लकडाउनले अप्ठ्यारो पारेको मुद्दाबारे छलफल गर्न सर्वोच्च अदालतमा 19 सदस्यीय बृहत पूर्ण इजलास गठन भएको छ। करिब 55 दिनदेखि जारी लकडाउनका कारण उठ्ने म्याद, हदम्याद, तारिखका विषयवस्तुबारे सम्बोधन गर्न सर्वोच्च अदालतमा बहालवाला 1 जना बाहेक सबै न्यायाधीश सम्मिलित बृहत्तर इजलास गठन भएको हो। इजलासमा सर्वोच्च अदालतकै मुद्दा महाशाखाबाट तयार भएको प्रतिवेदनबारे छलफल हुनेछ। गत चैत्र 11 गतेदेखि मुलुकमा लकडाउन भएपछि मुद्दा दर्ता गर्नुपर्ने हदम्याद र फैसलाको पुनरावेदन गर्नुपर्ने म्याद नागेका कारण 100औं मुद्दा प्रभावित भएका छन्। यही विषयमा सर्वोच्च अदालतले 3 फरक निकायबाट अदालतको सहयोगी झिकाएको थियो। सर्वोच्च अदालत बार एसोसिएसन, नेपाल बार एसोसिएसन र महान्यायाधिवक्ता कार्यालयले आफ्नो राय बुझाइसकेका छन्। यसै विषयमा सोमबार गठन भएको इजलासमा छलफल हुनेछ। नेपाल पर्यटन बोर्डले पर्यटन क्षेत्रमा कार्यरत कर्मचारी तथा श्रमिकका लागि 20 अर्ब रुपैयाँ राहत प्याकेज ल्याउनुपर्ने सुझाव सरकारलाई दिएको छ। कोभिड-19 का कारण पर्यटन क्षेत्रमा परेको असरबाट यस क्षेत्रलाई बचाउन आवश्यक उपायको बारेमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई बोर्डले उक्त सुझावसहितको प्रतिवेदन बुझाएको हो। उक्त राहत प्याकेज प्राप्त गर्न बोर्डले केही निश्चित शर्त पनि सुझावको रूपमा प्रस्तुत गरेको छ। व्यावसायिक सामाजिक उत्तरदायित्व अन्तर्गत पर्यटन पूर्वाधारमा लगानी गर्नुपर्ने विषयलाई औद्योगिक व्यवसाय ऐन र नेपाल राष्ट्र बैंकले परिपत्र मार्फत सम्बोधन गर्नुपर्ने विषय पनि बोर्डले मन्त्रालयलाई सुझाव दिएको छ। कर चुक्ता गर्नुपर्ने समय 6 महिना पर सार्न पनि बोर्डको सिफारिस छ। नेपाल भित्रिने रेमिट्यान्स चैतमा 4% घटेको छ। चैत पहिलो सातासम्म धेरै राष्ट्रमा कोरोना फैलिसकेकाले ती राष्ट्रमा पनि लकडाउन थियो। यही कारण नेपाल भित्रने रेमिट्यान्स आप्रवाह ऋणात्मक भएको हो। चालु आर्थिक वर्षको 9 महिनासम्म नेपालमा करिब 6 खर्ब 27 अर्ब रुपैयाँ रेमिट्यान्स मार्फत मुलुक भित्रिएको छ। गत वर्षको सोही अवधिमा यो 4% घटेको हो। गत फागुनमा रेमिट्यान्स 1.8% बढेर करिब 6 खर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएको थियो। 2075 फागुनमा रेमिट्यान्स आप्रवाह 23.5% बढेको थियो। चालु आर्थिक वर्षमा रेमिट्यान्स करिब 10% घट्ने राष्ट्र बैंकका उच्च अधिकारीहरूले बताउँदै आएका छन्। गत आर्थिक वर्षको तुलनामा यो वर्ष रेमिट्यान्स करिब 1 खर्ब घट्ने उनीहरूको अनुमान छ। लकडाउनका कारण चैतमा आर्थिक गतिविधि हुन नपाए पनि औपचारिक प्रणालीबाट भित्रने रेमिट्यान्स बढेको जानकारहरू बताउँछन्। नेपाल भित्रने रेमिट्यान्स आप्रवाहमा गत साउनदेखि नै उतार चढाव देखिँदै आएको छ।
सोही क्रममा गत माघमा रेमिट्यान्स वृद्धि दर 0.5%ले ऋणात्मक छ। चालु आर्थिक वर्षका 8 महिनामध्ये 4 वटामा रेमिट्यान्स घटेको छ भने 4 महिनामा सामान्य अङ्कले बढेको छ। गत वर्ष रेमिट्यान्स आप्रवाह वृद्धि दर उच्च हुनु, रोजगारीमा जाने नेपालीको संख्यामा कमी आउनु, विदेशी मुद्रा सटहीमा भएको कडाई लगायतका कारण यो वर्ष रेमिट्यान्स घट्न थालेको अर्थविदहरूले बताएका छन्। इजरायलमा नयाँ गठबन्धन सरकारले आइतबार शपथ ग्रहण गरेको छ। 1 वर्षको अन्तरालमा 3 पटक भएको निर्वाचनपछि कुनै दललाई स्पष्ट बहुमत नमिलेपछि गठबन्धन सरकार बनाइएको हो। अप्रिलमा इजरायलको सबैभन्दा लामो समयका लागि कार्यरत प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र उनका दक्षिणपन्थी लिकुड पार्टीले मध्यमार्गी ब्लू एन्ड व्हाइट पार्टी बीच गठबन्धनका लागि सहमति बनेको थियो। इजरायलको इतिहासमा 35औं प्रधानमन्त्रीका रूपमा नेतन्याहुले सुरुका 18 महिना सरकारको नेतृत्व गर्नेछन्। बाँकी समयका लागि सैनिक पृष्ठभूमिबाट राजनीतिमा आएका गान्जले नेतृत्व गर्ने सहमति भएको छ। इजरायली राजनीतिमा सत्ता समीकरणका लागि यस किसिमका सहकार्य पहिलो प्रयोग हो। लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।